पछाडि छोड्देऊ न केटा विभिन्न क्षेत्रबाट आउनु भएको छ। म केही नामहरू मात्रै लिन चाहन्छु। हामीसँग हुनुहुन्छ प्रियेन्द्र घिमिरे, मित्र प्रियेन्द्र घिमिरे ग्रीष्म ब्रोडकास्टिङको ओनर हुनुहुन्छ र सतरङ टुर उहाँको 7 प्रदेश नानी यताउता पछि आएर आकाशले लिएर जाने थियो। त्यहाँ पनि यहाँ पनि गरेको त्यस्तै एउटा स्टोरी। अर्जुन दाई र विधान दाईसँग काम गरिसकेपछि आई थिङ्क यो लास्ट हाम्रो धरती आकाश नै होला नि। योभन्दा अगाडि त लोभ हुन्छ, हामी कलाकारले जति काम गर्यो त्यो लोभ नै हुन्छ र त्यो लोभ यो गीतले मन जितिसकेको थियो। र थ्याङ्क यू हजुर। भिडियोको कुरा त भिडियोले भनिसकियो। सबभन्दा पहिले दीपावलीको छठ पर्व नेपाल सम्बन्ध सबैको शुभकामना। मेरो आदरणीय मित्र सधैँ ह्यान्डसम, सधैँ रसिलो, सधैँ पसिलो, सधैँ जोसिलो नरेशजीलाई धेरै धेरै धन्यवाद। र सबै आगन्तुक आदरणीय पत्रकारजीहरू, मिडियाकर्मीहरू जहिले पनि हामीलाई साथ दिनुहुन्छ। कार्यक्रम भन्ने बित्तिकै यसलाई कोर्डिनेसन गरिदिनु भएको छ विजय आवाजीले। विजय आवाजी मार्फत सबै यहाँ जति पनि क्यामेरा लिएर उपस्थित हुनुहुन्छ, जति पनि मिडियाकर्मी पत्रकारजीहरू हुन्छ, नमन गर्न चाहन्छु। र आदरणीय हिमाल सागरजीको आमालाई नमन गर्न चाहिँ, आमाको बुहारीलाई नमस्कार गर्न चाहिँ, भाउजूलाई, भाउजूका साथीहरूलाई पनि नमस्कार गर्न चाहिँ। र अब यता लाग्छु दिपक दाई। विदेशमा बसेर जो पनि जान्छ सफल हुन्छन् विभिन्न आफ्नो व्यवसाय मार्फत, तर उहाँहरू विदेशमै रमाएर विदेशमै हाइफाई जिन्दगी जिउनु पाउँदै त्यताकै सुविधामा रमाउँदै पनि फेरि नेपाली गीत सङ्गीतले उहाँहरूलाई तान्छ, नेपाली चलचित्रले तान्छ। हरेक क्षेत्रबाट यो नारायणहरूले यो गीत सङ्गीतमा होस् अथवा संस्कृतिमा जोडिरहनु भएको छ। त्यसै क्रममा दिपक दाई जोडिनु भएको रहेछ। पहिले त मैले भेट्ने अवसर पाएको थिएँ। यो गीत मार्फत मैले एउटा राम्रो असल मान्छेसँग परिचय गर्ने काम गर्ने अवसर पाएँ। दाइलाई धेरै धेरै धन्यवाद छ। गीत रचना सँगसँगै निर्माण पनि उहाँले गर्नुभएको छ। एकदमै शुभकामना दिन चाहन्छु। बिस्तारै यो गीतबाट लत लाग्दै गरेर फिल्मतिर पनि लाग्नु होला भन्न चाहन्छु। यही बेला फोन आक्वाई गरेमा छ, ऋणै थाहा जान्छ। अब हिमालजीको के कुरा गरौँ। हिमालजी मेरो प्रिय मित्र, हामी सप्तरङमा सँगै थियौँ। आदरणीय गिरीन्द्र घिमिरेजी हुनुहुन्छ यहाँ। अहिले म्युजिक भिडियो हेर्दाखेरि मुस्कुराइरहनु भएको थियो। मनमा नै सोच्नु जितु ठिकै रहेछ, अस्ति नै मैले लिएर बनाउनु पर्ने छ है, त्यसले जस्तै लाग्यो होला सरलाई। हिमालजीले भन्नुभयो म म्युजिक भिडियो खेलेकै मान्छे होइन, खेलेकै छैन भन्दा पनि हुन्छ। एउटा राजा राजेन्द्रजीले अलि अगाडि नै एउटा दाइ लाउनु भनेर गरेको थिएँ। त्यसपछि अलिअलि आएको थियो। हुन त यहाँ अब एकदमै अफर आएको थियो, खेलिनँ भन्नु नि होइन, तर कुरा भइरहेको थियो। तर मैले होइन, अब यो सबै काम गरेर सबैमा सफल नहुने नि सही छ। आजभोलि काम गर्नु ठुलो कुरो रहँदैन। काम गरेपछि त्यसको केही फल पनि प्राप्त होस् र त्यसको केही चर्चा पनि होस्, त्यो काम केही एउटा अर्थ पनि राखोस् जस्तो लाग्छ। अनि त्यहाँबाट यो चाहिँ अब सबै समन्वय, जहाँ पूजा पल अनि म भनेपछि फेरि गीत सुनि अहिलेको चर्चित गायिकाले गाउनु भएको छ। चर्चित गायकले अब अर्जुनजीले सङ्गीत भन्नुभएको छ। अनि कसले डाइरेक्सन गर्दा भन्दा विधानजीले डाइरेक्सन गर्छ भनेपछि त ओहो यो अवसर त छोड्नु हुँदैन केटा भनेर मौकामा चौका हानिहालेँ मैले पनि। र विधानजीले अघि मलाई भन्नुभयो मैले उहाँले मसँग काम गर्ने सौभाग्य हुने, मेरो चाहिँ महासौभाग्य हो। विधानजीको मैले नाम सुनिराखेको थिएँ। नबोली नबोलीमा जहिले पनि बिहान बिहान सुन्ने हेर्ने गरेको गीत हो। उहाँले डाइरेक्सन गर्नुभएको थियो र धेरै म्युजिक भिडियोहरू डाइरेक्सन गर्नुभएको छ। मैले पनि उहाँलाई भने अब म्युजिक भिडियो सँगसँगै तपाईँ चलचित्र निर्देशनमा नि आउनुपर्छ विधानजी भनेर। चलचित्र निर्देशनमा नि आउनुहोस् र जीवनसाथी पनि बनाउनुहोस्, मेरो शुभकामना छ। यो टिमसँग काम गर्दा साह्रै खुसी लाग्यो। अब कस्तो भिडियो बन्यो, के बन्यो, त्यो कस्तो भयो, अभिनय कति राम्रो गरियो, के नाच्यो थाहा छैन। गम्भीरजीले बल्ल बल्ल अलिक भए मलाई हल्लाउन सफल हुनुभयो। गम्भीरजी गइसक्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई नचाउन धेरै गाह्रो छ भन्दै अब पूजाजीको म कसरी बयान गरौँ कुरै नगरौँ। हामी दाजुबहिनी सँगसँगै छौँ। उहाँसँग अभिनय गर्दाखेरि धेरै नै सहज हुन्छ, जुन कुरा चाहिँ रामकहानीमा पनि देखिसकिएको छ। रामकहानीकै करिब मलाई जनार्दनको रोल दिएर उहाँलाई साइड हानी यताउता पछि आएर आकाशले लिएर जाने थियो। त्यहाँ पनि यहाँ पनि करिब त्यस्तै एउटा स्टोरी मिलेको रहेछ। लास्टमा म जेल खाएको मैले भिडियो हेर्छु मात्र थाहा पाएँ भन्दै यो अब आजभोलि हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् भनेर टाउको कनार रोइ कराई गरेर पनि मान्छेलाई मन परेन भने गर्दैन। र म चाहिँ अलिकति के भन्छु भने मेरो फेसबुकको म्यासेन्जरमा बिहान उठ्दाखेरि जहिले नि दिनमा 5-6 वटा चाहिँ सेयर गरिदियो भने आइरहन्छ। म कहिले गर्दिनँ क्या। र मैले नि भवानीपाले आजसम्म मैले मुद्रे कमेडी क्लब करिब 150 भाग बनाएँ। मैले कुनै पनि चिज म कसैलाई पनि सेयर गरिदिनुहोस् भनेर पठाउँदिनँ। आफ्नै भाग्यले खाने हो, मान्छेलाई राम्रो लागेको गरिहाल्छन्।
त्यसकारण यो गीत राम्रो लाग्यो भने मान्छेले खोजेर जितुको नयाँ भिडियो, पूजाको नयाँ आएको, मायाले मायाले, हिमाल सागरको, विधानले गरेको, अर्जुन पौडेलको भनेर पनि खोजेर हेर्छ नि हेर्छ। त्यसकारण हेर्ने कुरालाई कसैले छेकिँदैन। राम्रो लाग्यो भने हेर्नुहोस् र हेरेर मन पर्यो भने सेयर गरिदिन अनुरोध गर्दै सबै मिडियाकर्मीप्रति आभारी छु। थ्याङ्क यू भेरी मच। जय होस्। धेरै धेरै धन्यवाद जितेशजीलाई। र मिस्टर ज्याक्सन पनि आउनु भएको छ, यहाँलाई सम्मान र एकछिन उभिदिनु होला प्लिज। उहाँ टी सिरिजको पूर्व एक्जिक्युटिभ प्रोड्युसर पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। र अब पालो पूजाको, अब पूजाका कुरा सुन्ने। सबले बोलिसकेपछि के बोल्नु हुने रहेछ लास्टमा। सम्पूर्णलाई नमस्कार। र अलिकति ढिलो आएँ, आई थिङ्क यो फर्स्ट टाइम नै होला मेरो ढिलो आएको, त्यसैले सबैलाई आइम सरी भन्न चाहन्छु। र अब यो गीतको मायाले मायाले बोलको गीतको कुरा गर्नुपर्दा अर्जुन दाई र विधान दाईसँग काम गरिसकेपछि आई थिङ्क यो लास्ट हाम्रो धरती आकाश नै होला नि योभन्दा अगाडि त आएपछि के हुन्छ नि अब कस्तो होला भन्ने खालको हुन्छ। र मलाई पनि एउटा एक्साइटेड फिल हुन्छ, किन धरती आकाशपछि हामीले अब के दिने त, अब कस्तो दिने, अब त्यो जुन अडियन्सले एकदम मन पराइसक्नु भएको छ त्योभन्दा बेस्ट होस् भन्ने आफ्नो एउटा लोभ हुन्छ। हामी कलाकारले जति काम गर्यो त्यो लोभ नै हुन्छ र त्यो लोभ यो गीतले मन जितिसकेको थियो। र त्यसपछि ल गरौँ भनेर गऱ्यौँ र यति राम्रो भिडियो बन्यो। अब मेरो लागि चाहिँ एउटा हेर्दाखेरि चाहिँ एउटा हुन्छ नि आफ्नो काम भोइस हामीलाई त जहिले पनि कमी नै लाग्छ, तर अब अडियन्सले कस्तो साथ दिनुहुन्छ अब 2 बजेपछि थाहा हुन्छ होइन दाइ। र अर्जुन दाईको कारणले गर्दा नै हिमाल दाई र हाम्रो प्रड्युसर दाईसँग भेट हुन पायो। र हिमाल दाईको त गीत सुनिरहेको एकदमै मनपर्छ उहाँको स्वर। हजुर होइन त्यस्तो नभनौँ होइन। अनि एकदमै राम्रो लाग्छ। अनि उहाँ प्रड्युसर दाइले के भन्छ, देश विदेशमा बसेर पनि नेपाली सङ्गीतलाई माया गरिदिनु भएको छ। तपाईँहरू बाँच्नुभयो भने हामी पनि बाँच्छौँ जस्तो लाग्छ, किनभने तपाईँहरूले गीत सङ्गीतलाई हाम्रो माया नेपाली चिजहरूलाई बिर्सिनुभयो भने हाम्रोलाई केही पनि अस्तित्व रहँदैन जस्तो लाग्छ। किनभने धेरै जस्तो बाहिर विदेशमा बसेर पनि नेपाली सङ्गीतहरूलाई यति इम्पोर्टेन्स दिनुहुन्छ, सायद हामी हेरे पनि त्यति दिएको हुँदैनौँ। र कहिलेकाहीँ यस्तै नराम्रो लाग्छ, हामी चाहिँ के भएको हुन्छ नि, मान्छेले जति पाएर त्यो चिजको भ्यालु हुँदैन भन्छ क्या, त्यो हो नै जस्तो लाग्छ। र थ्याङ्क यू दाई, र यति राम्रो गरिदिनु भएको छ। आज तपाईँ हुनु छ भने यहाँ सबैजना हामी हुनुभएको चाहिँ तपाईँको कारणले हो होइन। त्यही भएर थ्याङ्क यू सो मच। र सबैजनाले हेरिदिनु होला र राम्रोसँग एउटा राम्रो तपाईँहरूलाई कस्तो लाग्छ राम्रोसँग न्युज निकालिदिनु होला, किनभने तपाईँको थ्रुबाट पनि यो गीत अगाडि जाने हो। र त्यही भएर तपाईँको साथ र मायाको जहिले पनि हामीलाई चाहिन्छ। थ्याङ्क यू सो मच। नरेश दाईको चाहिँ अर्को प्रोग्राम हाम्रो अलिक ढिलो सुरु भएको कारणले, अर्को उता सुरु भएको कारणले जानुभयो, त्यो हिसाबले म गएँ भन्नुभएको थिएँ। अब एकपटक फेरि हेरौँ, किनकि ज्याक्सन सर वेलकम टु द सो। उहाँको बारेमा थप केही मैले परिचय दिन चाहेँ। उहाँ चाहिँ सलमान खानको दबङ टुरको वर्ल्ड वाइड इन्टरनेसनल अर्गनाइजर पनि हो। उहाँको लागि जोरदार ताली। इन्डियामा बसेर नेपाली भइकन पनि सर्वोत्कृष्ट एउटा चाहिँ ठाउँमा एउटा चाहिँ पुग्नु भएको, टी सिरिज जस्तो एउटा ठुलो कम्पनीको एक्जिक्युटिभ प्रोड्युसर भएर विभिन्न होइन कलाकारहरू, गायिका, म्युजिसियनहरूलाई कन्ट्रोल गर्नुभएको छ। वेलकम टु द सो सर। थ्याङ्क यू। यति भन्दै हामी एकचोटि फेरि भेट गर्छौँ अनि हामी छुट्टिन्छौँ।